इस कार्यक्रम का प्रमुख अतिथि जो नेपाल नागरिक अभियान का केन्द्रीय अध्यक्ष डाक्टर ठाकुर मोहन श्रेष्ठजू, इस कार्यक्रम का विशिष्ट अतिथि गुरु कल्याण मित्रजू लगायत इस कार्यक्रम में पालन होने संपूर्ण अतिथिवर्गजू र मेरो निम्त स्वीकार गर्दै पाल्नु भएका विभिन्न अभियानका अभियन्ता साथीहरू र पत्रकार बन्धुहरूमा नेपाल नागरिक अभियानको तर्फबाट र काभ्रे जिल्ला र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। नमस्ते। आज मिति 2074 सालदेखि विगतका दिनदेखि हामी सामाजिक अभियानमा लागेर सामाजिक कामहरू गर्दै आउँदाखेरि आज यो स्थितिमा ल्याउनको निमित्त, यो स्थानमा आउनको निमित्त साथ सहयोग गर्नुहुने सम्पूर्ण अभियानका साथीहरू, अभियानका अभियन्ता साथीहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी विगत लामो समयदेखि सामाजिक अभियान लिएर काभ्रे जिल्लादेखि 75 जिल्लासम्म हामी सामाजिक अभियान र नेपाली जनताको आवाजलाई बुलन्द पारेर हामीले उठाइरहेको अवस्थामा आज यो अवस्थामा हामी म नेपाल नागरिक अभियानको तर्फबाट काभ्रे जिल्ला क्षेत्र नम्बर 2 सङ्घीय चुनावमा प्रतिनिधि सभा क्षेत्र नम्बर काभ्रे जिल्ला क्षेत्र नम्बर 2 मैले उम्मेदवारी घोषणा यही मञ्चबाट र यही सामाजिक सञ्जालबाट घोषणा गर्न चाहन्छु। हामीले विगत 4-5 धेरै कुराहरू सिक्दै पनि आयौँ, भोग्दै पनि आयौँ र गर्दै पनि आएका दिनहरू हामी माझ छँदैछ। हामीले नेपाली जनताको आवाजलाई लिएर हरेक यो देशमा रहेको कूटनीतिक, यो देशमा रहेको भ्रष्टाचार, यो देशमा रहेको भएर आएको हरेक मूल्य वृद्धि, हाम्रो देश जनता र यो माटोलाई बचाउने अभियान लिएर आउँदाखेरि आज यो सङ्घीय चुनावमा हामी स्वतन्त्र उम्मेदवार दिनुपर्ने अवस्था आइसकेको छ र हामी युवाहरू, नेपाली 3.5 करोड युवाहरूको आवाज लिएर मैले काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 मैले घोषणा गर्दाखेरि मलाई खुसी लागेको छ। किनभने हामीले 2046 सालदेखि बहुदल आयो, राष्ट्र संस्थाको अन्त्य गरियो, तर आज नेपाली जनताको सुखमा के पनि परिवर्तन आएन। नेपाली जनताले दुःख बाहेक अरू केही पनि पाइरहेको अवस्था छैन। त्यसकारणले नेपाली जनताको आवाजलाई बुलन्द पारेर, नेपाली युवाहरूको आवाजलाई बुलन्द पारेर मैले यो घोषणा गर्नुपरेको आवश्यक ठान्द पनि छु र आगामी दिनहरूमा हामीले यो नेपाल नागरिक अभियानको सामाजिक अभियन्तालाई अगाडि काभ्रे जिल्ला मात्र नभएर 75 जिल्लामा हामीले बुलन्द आवाजका साथ हामी अगाडि बढ्नेछौँ र काभ्रेली जनतालाई म के अनुरोध गर्न चाहन्छु भने हामी विगत लामो समयदेखि पार्टीको झोले बनेर, पार्टीको कार्यकर्ता बनेर, पार्टीलाई मात्र अगाडि बढाएर हामीले नेपाली काभ्रेली जनताहरूले दुःखभन्दा अरू के पनि नपाएको अवस्थामा आज मैले काभ्रेली जनता सामु स्वतन्त्र उम्मेदवारी घोषणा गरेको छु र काभ्रेली जनताले युवा नेताको रूपमा, युवा अभियन्ताको रूपमा मलाई भोट दिनुहुन्छ र मलाई जिताएर सदनमा पुर्याउनुहुन्छ भने मैले पूर्ण आशा पनि गरेको छु र अब स्वतन्त्र बाहेक कुनै पनि जिल्लामा स्वतन्त्र बाहेक पार्टीको कुनै पनि केही लाग्दैन भन्ने सुनि लाग्छ मलाई। हरेक ठाउँमा स्वतन्त्रबाट युवाहरू अगाडि बढिसकेको छु। मैले केही मेरो उद्घोष, मैले केही बुधाहरू पनि लेखेको छु। मेरो उद्घोष सनातन हिन्दू राष्ट्र सहितको राष्ट्र संस्था पुनर्स्थापना गर्नु मेरो उम्मेदवारी हो। भ्रष्टाचारलाई शून्य सहनशीलता बनाउनु हाम्रो मेरो घोषणा पनि हो। कक्षा 12 उत्पादकमूलक गुणस्तरीय प्राथमिक प्राविधिक शिक्षा, जनमैत्री स्वास्थ्य योजना, स्रोतको पहिचान गरी पानीको व्यवस्थापन, रोजगारीको व्यवस्थापन, कृषिमा आधुनिकीकरण, सिपमूलक तालिम विकासको आयोजना र प्रकृतिको रक्षा, नेपाल देश यो माटोको रक्षा गर्ने हाम्रो कर्तव्य हो। हामी युवाहरूको कर्तव्य, हाम्रो धर्म संस्कृति, मठ मन्दिर, हाम्रो
सारा नेपालीको दायित्व पनि हो। म 13 करोड युवाको तर्फबाट र काभ्रे जिल्लाको हरेक नेपाली आम नेपाली जनताको तर्फबाट मैले उहाँको बोली मैले बोल्नु पर्छ भन्ने अनुभव मेरो मनको कुरा लिएर उहाँहरूको आवाजलाई बुलन्द पारेर म केन्द्रसम्म यो काभ्रे जिल्ला मात्र होइन 75 वटा जिल्लासम्म म पुग्छु भन्ने आशा र भरोसा लिएर मैले आज उम्मेदवारी घोषणा गरेको छु र म फेरि पनि मेरो स्वाभाविक रूपमा मेरो घोषणा पत्र आइसकेको छैन। मेरो घोषणा पत्र आएपछि म काठमाडौँको रिपोर्टर क्लबबाट मैले घोषणा गर्न बाँकी नै छ। आज काभ्रे जिल्लाबाट घोषणा गर्दैछु र रिपोर्टर क्लबबाट मैले घोषणा गर्छु भन्ने वाचा राख्दै नेपाली काभ्रे जिल्लाको मन तन र सबै कुरालाई म समेटेर काभ्रे जिल्ला नागरिकहरूलाई म मेरो अहिलेसम्मको अनुभव बाँडेर मैले अबका आउने दिनहरूमा काभ्रे जिल्लाको जनताको आवाज लिएर म अघि बढ्छु भन्दै मेरो 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय देश, जय नरेश, जय राष्ट्रवाद, जय मातृभूमि। धन्यवाद। त्यसको इथिक्समा रहेर बस्नेछु। नक्कली जर्नल भएर बस्ने छैन, नक्कली जर्नल, नक्कली प्रधानमन्त्री, नक्कली व्यापारी, नक्कली पत्रकार, नक्कली नेपालीलाई दण्ड सजाय गर्न हामी तयार छौँ। हामी उनीहरूलाई सुधार पनि गर्नेछौँ। एकपटकका लागि नेपालका सम्पूर्ण जेल खाली गर्नेछौँ। जुन जेल खाली गर्दाखेरि देशका राष्ट्रघातीवादीहरू, संस्कारका विरोधीवादीहरू आएर छोरीका इज्जत लुट्नेहरू, बाबुका इज्जत, आमाका इज्जत लुट्ने बाहेक अरूलाई एकपटकको लागि सारा कारागार जेल माथि दिएर त्यो जेलमा राष्ट्रघातीलाई खाली राख्नेछौँ र ठुला जेलहरूलाई आएर काम गर्न चाहिँ त्यहाँ थलमा दिएर देश विकास गर्नेछौँ। अरू जेल त देश राष्ट्रघातीहरूलाई किन बाँकी राख्ने? विश्वको हिमायती अमेरिकामा झुन्ड्याउने कानुन छ, छिमेकी चाइनामा झुन्ड्याउने कानुन छ, छिमेकी भारतमा झुन्ड्याउने कानुन छ भने हामी कहाँ पनि त्यो आएर डेटेरियन प्रिन्सिपल टोला कानुनमा हामी जान सक्छौँ। धन्यवाद, हार्दिक धन्यवाद डाक्टर ठाकुर मोहन श्रेष्ठज्यू तथा स्वामी कल्याण मित्रज्यूलाई। उहाँहरू दुवैजनाको शुभ आशीर्वादले गर्दाखेरि र यहाँहरू सम्पूर्णको माया सद्भावले गर्दाखेरि आज नेपाल नागरिक अभियानका अभियन्ता यहाँनेरि चुनावमा होमिन अगाडि बढिसक्नु भएको छ र सम्पूर्ण साथीहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, कृपया बस्नुहोला। अहिले एकछिनपछि चियापानको व्यवस्था पनि रहेको छ र हाम्रो औपचारिक कार्यक्रम अझै पनि बाँकी रहेको छ। त्यसैले गर्दाखेरि यहाँहरूलाई यस हल छोडेर नगइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसै क्रममा भर्खरै मात्र नाम प्रकाशन भइसकेको यस काभ्रे जिल्ला क्षेत्र नम्बर 2 का स्वतन्त्र उम्मेदवार श्रीकृष्ण श्रेष्ठज्यूलाई आफ्ना केही भनाइहरू राखिदिनु हुन र यहाँका काभ्रेली जनताहरूलाई अब उहाँलाई भोट किन हाल्ने त भन्ने किसिमका केही भनाइहरू राखिदिनु हुनका निमित्त यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेपाल नागरिक अभियान काभ्रेका संयोजक समेत रहनुभएका र नेपाल नागरिक अभियानका युवा नेतृत्व प्रमुख, युवा शक्ति प्रमुख श्रीकृष्ण श्रेष्ठज्यूलाई जोरदार तालिका साथ स्वागत गरौँ।